नमस्कार साथीहरू, यहाँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केट आइडियाज इन नेपालीमा। आज वैशाख 6 गते 2080 साल 19 अप्रिल 2023 र आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ। हाम्रो मार्केट कस्तो रहनेछ, आजको कारोबारले कस्तो सङ्केत गरेको छ, आउने दिनमा हामीले कस्तो बाइ र सेल स्ट्र्याटेजी बनाउने भन्ने विषयमा पनि आज हामीले छलफल गर्नेछौँ। विभिन्न टुल्स र इन्डिकेटरहरूको पनि युज गर्नेछौँ। साथै एउटा स्टक NLIC को पनि हामीले टेक्निकल एनालाइसिस गर्नेछौँ। आज हामीले नेप्सेको इन्डेक्समा हेर्न सक्छौँ 0.79% वृद्धि भएको छ। त्यो भनेको 15.13 बिन्दु हो र आज हाम्रो क्लोजिङ 1920.12 बिन्दुमा क्लोजिङ दिएको छ। आज हामीले मार्केट हेर्न सक्छौँ, मार्केट खुलेपछि सुरुमा चाहिँ र्यापिडली बढेको थियो, त्यसपछि मार्केट घट्यो, 1 घण्टा मार्केट घट्यो, 12 बजेसम्म घट्यो, त्यसपछि 12 बजेदेखि 2 बजेतिर 2 बजेसम्म चाहिँ मार्केट स्टेबल हुन खोज्यो, साइडवेज हुन खोज्यो र त्यसपछि लास्टको 1 आवरमा चाहिँ फेरि मार्केट चाहिँ र्यापिडली बढ्न खोज्यो र त्यो हाम्रो क्लोजिङ चाहिँ 1920.12 बिन्दुमा क्लोजिङ दिएको छ। आज हामीले हेर्न सक्छौँ 167 वटा कम्पनीको स्टकको प्राइस बढेको छ भने 41 वटाको घटेको छ र 12 वटाको चेन्ज भएको छैन। आज हाम्रो भोल्युम चाहिँ हिजोकै भोल्युमको हाराहारीमा आएको छ। आज पनि भोल्युम 87 करोड बराबरको भोल्युम आएको छ, जुन हिजोकै भोल्युमको तुलनामा बराबरको भोल्युम हो। त्यस्तै आज हामीले सब इन्डेक्सहरू हेर्ने हो भने आज प्राइस सबै सब इन्डेक्समा बढेको छ, वृद्धि भएको छ, म्युचुअल फन्डमा मात्रै गिरावट आएको छ र आज सबभन्दा बढ्ने इन्डेक्सहरूमा हाम्रो डेभलपमेन्ट इन्डेक्स रहेको छ 1.27% वृद्धि भएको छ। त्यस्तै फाइनेन्स इन्डेक्स पनि बढेको छ र अन्य इन्डेक्सहरू पनि त्यसकै हाराहारीमा बढेको छ। अब हामीले नेप्सेको टेक्निकल चार्टमा गएर टेक्निकल एनालाइसिस हेरौँ। हामीले नेप्सेको टेक्निकल चार्टमा आज हामीले हेर्न सक्छौँ एउटा बुलिस क्यान्डल बनेको छ, 0.79% वृद्धि भएको छ। यो बुलिस क्यान्डल हाम्रो लागि आउने दिनमा बाई सिग्नल पनि हुन सक्छ, तर अहिले कन्फर्म भन्न सकिँदैन किनभने अहिलेसम्म हाम्रो लोअर लो कन्फर्म भएको छैन। यदि यसलाई नै यही बिन्दुलाई नै लो लगायो भने त्यसपछि यो चाहिँ माथि गएपछि र यहाँको हाईलाई ब्रेक गरेर माथि गएपछि यो चाहिँ कन्फर्म हुन्छ र यो बढ्ने सङ्केत हुन्छ। आजको जुन एउटा क्यान्डल बनेको छ, बुलिस क्यान्डल बनेको छ, यसले बढ्ने सङ्केत नै गरेको छ र मैले अगाडिदेखि नै तपाईँहरूलाई के भन्दै आएको छु भने अहिले इन्भेस्ट गर्ने टाइम हो। तपाईँहरूले राम्रो स्टकहरू छानी र अहिले थर्ड क्वार्टरको रिपोर्ट पनि आउँदैछ, तपाईँहरू त्यो थर्ड क्वार्टरको रिपोर्टलाई पनि आधार मानेर तपाईँहरूले एन्ट्री गर्दा चाहिँ अझै राम्रो हुनसक्छ। यति सस्तोमा अहिले स्टकहरू पाउनु पनि राम्रै कुरा हो। तपाईँहरूले छानी चाहिँ एनालाइसिस गरेर, फन्डामेन्टल एनालाइसिस गरेर र टेक्निकल अहिले लगभग सबै एकदमै बाई जोननिर छ किनभने सबै मुनि रहेको छ प्राइजहरू र तपाईँहरूले आफ्नो पनि हेर्नु होला र त्यो अनुसारले तपाईँहरू स्ट्र्याटेजी बनाएर तपाईँले एन्ट्री गर्दा चाहिँ राम्रो हुनसक्छ। र आज जुन बढेको छ यो चाहिँ पक्कै पनि राम्रो सङ्केत चाहिँ गरेको छ। त्यस्तै हामीले भोल्युम एनालाइसिस हेर्ने हो भने हाम्रो भोल्युम चाहिँ हिजोकै तुलनामा आएको छ। हिजो पनि हाम्रो 87 करोडको भोल्युम आएको थियो भने आज पनि 87 करोडकै भोल्युम आएको छ, त्यसकै हाराहारीमा भोल्युम आएको छ र हाम्रो एभरेज भोल्युम भनेको 1.11 करोड भन्दा मुनिको भोल्युम आएको छ। यदि अबको भोलिको दिनमा पनि वा आउने दिनहरूमा यदि क्यान्डलहरू माथि बन्यो भने बुलिस क्यान्डलहरू बन्यो र भोल्युम पनि यदि एभरेज भोल्युमलाई ब्रेक गरेर अझै माथि भोल्युमहरू आयो भने यसले चाहिँ राम्रो सङ्केत गर्नेछ। तपाईँहरूले एन्ट्री गर्नको लागि पनि हेर्न सक्नुहुन्छ। त्यस्तै हामीले बोलिङ्गर ब्यान्डबाट हेर्न सक्छौँ। मैले अघिल्लो भिडियोहरूमा पनि के भन्दै आएको छु भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा माथि जबसम्म हुन्छ तबसम्म हामीले आत्तिनु पर्दैन र आजको क्यान्डलले पनि त्यही सङ्केत गरेको छ, मिडल ब्यान्ड भन्दा माथि नै बसेको छ र अझै बढ्न सक्ने सङ्केत हुन सक्छ। तर अहिले कन्फर्म चाहिँ म भन्दिनँ, भोलिका दिनको क्यान्डलहरूले देखाउनेछ, कन्फर्मेसन दिनेछ। आजको क्यान्डल हेरेर हामीलाई एन्ट्री गरिहाल्नु पर्दैन, पहिला कन्फर्मेसन हामीले कुर्नुपर्छ। कन्फर्मेसन आएपछि चाहिँ एन्ट्री गर्दा राम्रो हुन्छ। त्यस्तै हामीले मुभिङ एभरेजहरूबाट हेर्ने हो भने 3 वटा मुभिङ एभरेजहरू हाम्रो 20 दिनको मुभिङ एभरेजभन्दा माथि रहेको छ र 200 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेजभन्दा तल रहेको छ हाम्रो क्यान्डलहरू र यो दुवै रेन्ज, यो दुवै बिचमा यदि हाम्रो क्यान्डलहरू मुभ गरेर राख्छ भने हामी यसलाई साइडवेज भन्न सक्छौँ र मार्केट बुलिस हुनको लागि पहिला यो दुईवटा मुभिङ एभरेजहरू 200 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट गरेर माथि गएपछि हामी यसलाई बुलिस भन्न सक्छौँ। अहिले बुलिस हामीले भन्नु त्यति उपयुक्त हुँदैन, अहिले हामी बरु बियरिसमै छौँ वा साइडवेजमा हामी छौँ। अहिले साइडवेज भन्न सक्छौँ हामीले। त्यस्तै हामीले रेजिस्टेन्स र सपोर्ट जोनहरूबाट हेर्ने हो भने
हाम्रो मैले अस्तिदेखि नै के भन्दै आएको छु भने हाम्रो अहिलेको पनि सपोर्ट भनेको 1900 देखि 1910 नै रहेको छ। हेर्नुस् त पहिला जुन नेप्से घट्दै आएको थियो त्यसपछि यतातिर हेर्नुस् त हाम्रो 30 मार्चतिर 29-30 मार्चतिर यतासम्म के थियो भनेपछि घट्दै गएपछि भोल्युमहरु पनि त्यसकै हाराहारीमा भोल्युमहरु थियो। हेर्नुस् त त्यसकै हाराहारीमा भोल्युमहरु थियो। तर यहाँबाट ब्रेकआउट भएपछि ब्रेकडाउन भएपछि तलतिर आएपछि हेर्नुस् त भोल्युम फेरि के भएको थियो त थोरै थोरै घट्दै गएको थियो। मार्केट घटेपछि भोल्युम घट्नु चाहिँ राम्रै संकेत हो। यहाँबाट मार्केट बाउन्स हुन्छ भन्ने एउटा सम्भावना हुन्छ र त्यस्तै भएको थियो। यहाँबाट घट्दै गयो र यहाँ आएर हाम्रो 10 अप्रिलतिर फेरि भोल्युम बढ्न सुरु गर्यो। यो चाहिँ बाइङ भोल्युम थियो त्यति बेला चाहिँ। र फेरि जब यो रेन्ज माथि लागेपछि फेरि अब बायरहरु जब यो रेजिस्टेन्स चाहिँ ब्रेक गर्न सकेन र त्यसपछि फेरि यो तलतिर गयो भने फेरि उनीहरुले के भयो भने फेरि भोल्युम चाहिँ घट्दै गयो। यसको अर्थ के हो भने यो अहिले पनि हाम्रो लागि एकदम राम्रो सपोर्ट रहेको छ। 1900 देखि 1910 को रेन्ज चाहिँ हाम्रो लागि अहिले पनि सपोर्ट रहेको छ र यदि यो सपोर्ट ब्रेक गर्यो भने मैले भनेको थिए हाम्रो अर्को सपोर्ट भनेको यो मारुबुजु क्यान्डलको लो वा ओपनिङ भनौं जुन 1870 मा रहेको छ र यदि त्यो पनि ब्रेक गर्यो भने हाम्रो अर्को स्ट्रङ सपोर्ट भनेको 1800 देखि 1815 रहेको छ र त्यहाँबाट तल चाहिँ जाने सम्भावना एकदमै न्यून छ। र अहिलेको लागि हाम्रो इमिडिएट रेजिस्टेन्स भनेको 1980 देखि 2000 कै रेन्ज रहेको छ। त्यो ब्रेक गरेपछि हाम्रो लागि बढ्ने संकेत चाहिँ हुन्छ। अहिले त्यस्तो देखाएको छैन र मैले तपाईलाई एउटा अझै डाउ थ्योरीबाट देखाउन खोज्दै छु। डाउ थ्योरीबाट हाम्रो के देखिन्छ भने हाम्रो यदि यहाँको लो देखि यहाँको हाई सम्म गयो त्यसपछि फेरि यदि यहाँ घट्दै गएपछि यदि यहाँ एउटा लो बनायो भने र फेरि बढेर यहाँको हाई भन्दा माथि क्लोजिङ दिन सफल भयो भने त्यतिबेला चाहिँ हाम्रो लागि यो हायर हाई हुनेछ र यो पहिलो सिग्नल हुनेछ बढ्नको लागि डाउ थ्योरीबाट। किनभने मार्केट बढ्नको लागि हायर हाई र हायर लो को श्रृंखला चाहिँ बनाउनु पर्ने हुन्छ र त्यो बनाएपछि चाहिँ हाम्रो बढ्ने संकेत हुन्छ र अहिले हामी आशा गरौँ यस्तै हुनेछ भने हामी आशा राखेका छौं। त्यस्तै हामीले एमएसिडी बाट एनालाइसिस गर्ने हो भने एमएसिडी मा हेर्नुस् त हाम्रो एमएसिडी मा आज पनि एउटा लाइट ग्रीन हिस्टोग्राम बनेको छ। तर अहिले पनि हाम्रो एमएसिडी लाइन र सिग्नल लाइन बीचमा ग्याप अहिले पनि छँदै छ र आज थोरै अझै माथि टर्न भएको छ। ग्याप थोरै बढेको छ। हिजोको तुलनामा आज ग्याप बढेको छ। यसले राम्रो संकेत गरेको छ। यसमा अहिले बाइ सिग्नल नै भ्यालिड भन्नु पर्छ। तर यदि पोजिटिभ एरियातिर यसमा जीरो लाइन भन्दा माथि वा पोजिटिभ एरियामा आएपछि यो अझै बेटर हुन्छ। त्यतिबेला चाहिँ अझै बढ्न सक्ने सम्भावना हुन्छ र जबसम्म यसमा सेल सिग्नल आउँदैन तबसम्म हामीले अझ हतार गर्नुपर्ने आवश्यकता छैन। किनभने अहिले पनि हाम्रो जीरो लेभल भन्दा तल नै छ र अहिले पनि सेल गर्नको लागि चाहिँ त्यति उपयुक्त समय हैन। यति लस खाएर चाहिँ बेच्नु चाहिँ राम्रो कुरा हैन। बरु थोरै एउटा बाउन्स कुर्नुस् र बाउन्स कुरेपछि बाउन्समा जब बढ्छ त्यतिबेला चाहिँ तपाईले बरु सेल गर्नु होला। त्यतिबेला चाहिँ तपाईको रिस्क पनि म्यानेज हुनेछ। बरु तपाईले जुन स्टकहरुमा घाटा खानु भएको छ त्यो चाहिँ राम्रो यदि स्टक हो भने बरु त्यसमा चाहिँ एभरेजिङ गर्दै जानु। थोरै थोरै बरु किताहरु चाहिँ थप्दै जानु। त्यो चाहिँ राम्रो हुन्छ तपाईको लागि। त्यस्तै हामीले आरएसए बाट हेर्ने हो भने आज आरएसए चाहिँ फेरि माथितिर फर्किने कोसिस गरेको छ। अहिले हाम्रो 49 को लेभलमा छ। 50 को लेभल क्रस गरेपछि र त्यसपछि 60 को लेभल चाहिँ क्रस गरेपछि हामी यसमा बुलिश भन्न सक्छौं। त्यतिबेला मार्केटमा चाहिँ बुलिश सेन्टिमेन्ट हाबी हुनेछ। बढ्ने संकेत चाहिँ र्यापिडली बढ्ने संकेत पनि हुन्छ। किनभने अहिले अल टाइम लो तिर चलिरहेछ। यदि 60 को लेभल यदि क्रस गरेर माथि गयो भने त्यतिबेला चाहिँ र्यापिडली फेरि बढ्ने सक्ने सम्भावना हुन्छ र त्यतिबेला हामी चाहिँ एग्रेसिभ बाइमा पनि जान सक्छौं। बल्कमा पनि हामीले कारोबार गर्न सक्छौं। त्यस्तै हामीले एडीएक्स बाट हेर्ने हो भने आज हाम्रो पनि प्लस डी लाइन माथितिरै रहेको छ। आज प्लस डी लाइन माथितिरै फर्केको छ। माइनस डी लाइन तलतिर छ। तर आज एडीएक्स ले फेरि तलतिर फर्केको छ। यो चाहिँ राम्रो संकेत हैन। प्लस डी लाइन माथि हुँदाखेरि यो एडीएक्स लाइन तल हुनु भनेको स्ट्रेन्थ लुज गर्दै जानु। बायरहरु अहिले आएको छैन भन्ने बुझिन्छ। तर यो चाहिँ ल्यागिङ इन्डिकेटर हो। यो चाडो सिग्नल दिदैन। यो अहिले ढिलो सिग्नल दिन्छ। त्यही भएर पहिला यो अनुसार भन्दा पनि पहिला प्राइस एक्सनमा सिग्नल आउँछ। अन्य इन्डिकेटरहरुमा आउँछ। त्यसपछि चाहिँ एडीएक्स मा पनि बिस्तारै आउनेछ र यदि मार्केट बढ्यो भने यो एडीएक्स लाइन पनि बिस्तारै माथितिर फर्किनेछ
र यदि 25 भन्दा माथि लाग्यो भने त्यतिबेला स्ट्रङ ट्रेन्ड आउनेछ, बुलिश स्ट्रङ ट्रेन्ड आउनेछ प्लस DI लाइन माथि हुँदाखेरि। र अब हामी NLIC को टेक्निकल एनालाइसिस हेरौँ। NLIC नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिसमा हामीले हेर्दाखेरि आज टेक्निकल चार्टमा हेर्दाखेरि आज हाम्रो यसमा 0.15% ले गिरावट आएको छ, त्यो भनेको 1 बिन्दु हो र हाम्रो क्लोजिङ 667 मा क्लोजिङ दिएको छ। अब यसमा हामीले बाई गर्ने कि सेल गर्ने भन्ने अब हामीले विभिन्न टुल्स र इन्डिकेटरबाट हेर्ने छौं। मैले कुनै पनि स्टकको टेक्निकल एनालाइसिस गर्दाखेरि मैले सुरुमा चाहिँ के भन्दै आएको छु भने पहिला नेप्सेमा चाहिँ हेर्नु होला। नेप्से यदि बुलिश भयो भने त्यसपछि मात्रै अन्य स्टकहरू पनि बुलिश हुने हुन्छ, किनभने नेप्से भनेको ओभरअल मार्केटको इन्डिकेटर हो। ओभरअल मार्केटमा के भइराछ, बाइङ बढी छ कि सेलिङ बढी छ भन्ने बुझिन्छ। त्यही भएर नेप्से बढ्दैन भने अन्य स्टकहरू बढ्ने सम्भावना एकदमै न्यून हुन्छ। त्यही भएर पहिला नेप्सेलाई पनि आधार मानेर र राम्रो स्टकहरूलाई छानेर एन्ट्री चाहिँ गर्नु होला। अब यसमा चाहिँ हाम्रो एनालाइसिसमा चाहिँ के देखिन्छ भने पहिला हामी भोल्युम एनालाइसिस हेरौँ। भोल्युमबाट हेर्न सक्छौँ आज गिरावट भएपछि एभरेज भोल्युम जतिको भोल्युम आएको छ, यो भोल्युमबाट राम्रो सिग्नल आएको छैन। त्यस्तै हामीले बोलिङ्गर ब्यान्डबाट एनालाइसिस गर्ने हो भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा माथि छ, यो ठिकै हो। यदि मिडल ब्यान्ड भन्दा मुनि लागेपछि हामीलाई सेलतिर पनि हेर्नुपर्ने हुन्छ। अहिले हाम्रो सेल त्यस्तो देखिएको छैन, अहिले हामी माथितिर छौँ। अहिले बाइ गर्नको लागि चाहिँ पहिला अन्य इन्डिकेटरहरू पनि हेरौँ, त्यसपछि म तपाईलाई भन्छु बाइ गर्ने कि सेल गर्ने भनेर। त्यस्तै हामीले मुभिङ एभरेजहरूबाट हेर्ने हो भने हाम्रो अहिले 20 दिनको मुभिङ एभरेज भन्दा माथि रहेको छ, तर हाम्रो रेजिस्टेन्स चाहिँ एकदमै नजिक रहेको छ। त्यो रेजिस्टेन्स भनेको 200 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेज एकै ठाउँमा रहेको छ। त्यो भनेको 675 तिर रेजिस्टेन्स जोन रहेको छ र यदि यो रेजिस्टेन्स जोन क्रस गरेर माथि गयो भने त्यतिबेला हामी यसमा एन्ट्री गर्न पनि सक्छौँ। भोल्युम पनि आयो र ब्रेकआउट पनि भयो भने त्यतिबेला हामी यसमा चाहिँ एन्ट्री गर्दा पनि भयो र अर्को कन्फर्मेसन पनि कुर्नु होला। अर्को दिनको यदि जुन दिन ब्रेकआउट हुन्छ र त्यसको अर्को दिन यदि कन्फर्मेसन दियो भने तपाईँ यसमा एन्ट्री गर्न पनि सक्नुहुन्छ। त्यस्तै हामी यसमा यदि ट्रेन्ड बेस्ड फिबोनाची एक्सटेन्सन लगायौँ भने यहाँको लोदेखि यहाँको हाईसम्म र त्यसपछि फेरि यतातिरको लोसम्म लगायो भने यसमा अहिलेको लागि हाम्रो रेजिस्टेन्स भनेको 685 देखिँदैछ। 685 तिर 690 तिर हाम्रो देखिँदैछ रेजिस्टेन्स। यदि जो 690 ब्रेक गर्यो भने त्यसपछिको हाम्रो पहिलो टार्गेट भनेको 725 रहनेछ र 725 यदि ब्रेक गर्यो भने हाम्रो अर्को टार्गेट भनेको यहाँको माथिको यो यताको प्रिभियसको टप वा हामीले गोल्डन रेसियो अनुसारले 0.786 को 825 तिर हेर्न सक्छौँ। 825 तिर पनि हाम्रो टार्गेट हुन सक्छ। यदि यताको ब्रेकआउट दिनु पर्यो, पहिला 690 मा ब्रेकआउट दिनु पर्यो, त्यसपछि 725 ब्रेकआउट गर्नु पर्यो र त्यसपछिको हाम्रो टार्गेट चाहिँ माथिसम्म नै हुनेछ। त्यो भनेको हामी यदि एउटा रेन्जमा कुरा गर्ने हो भने हाम्रो रेन्ज भनेको 800 देखि 830 तिर हाम्रो टार्गेट रहनेछ र त्यो राम्रै टार्गेट रहनेछ। यसमा यदि यो ब्रेक गर्यो भने यसमा चाहिँ रिस्क रिवार्ड रेसियो राम्रै हुने देखिएको छ। त्यस्तै हामीले MACD बाट हेर्ने हो भने MACD मा अहिले बुलिश क्रसओभर नै भ्यालिड छ। हिस्टोग्रामहरू घट्दै गएको छ, तर यदि यो MACD को यो बुलिश क्रसओभर यदि 0 लाइन भन्दा माथि लाग्यो, पोजिटिभ एरियामा लाग्यो भने त्यतिबेला यसमा चाहिँ एन्ट्री गर्दा पनि राम्रै हुने देखिएको छ। त्यस्तै RSI चाहिँ अहिले घट्दै गएको छ, अहिले 52 को लेभलमा छ। यदि 60 माथि लागेपछि यसमा एन्ट्री गर्दा चाहिँ बेस्ट होला, किनभने त्यति हामी यदि ट्रेडिङ गर्नको लागि चाहिँ तपाईले सोच्नु भएको छ भने 60 क्रस भएपछि चाहिँ बरु यसमा एन्ट्री गर्दा चाहिँ राम्रो हुन्छ। त्यस्तै हामीले ADX बाट हेर्ने हो भने ADX मा चाहिँ ट्रेन्ड देखाएको छ, तर ADX मा प्लस DI लाइन माथि रहेको छ, माइनस DI लाइन तल रहेको छ र यो ADX लाइन बिस्तारै 19 को लेभलमा छ। अहिले बिस्तारै यदि 20 क्रस ओभर गरेर 25 पनि क्रस गर्यो भने यसले बायरहरुको स्ट्रेन्थ बलियो रहेको छ, स्ट्रङ बुलिश ट्रेन्ड देखाउनेछ त्यति बेला चाहिँ। हस् त साथीहरु, यही थियो आजको हाम्रो नेप्सेको टेक्निकल एनालाइसिस र एउटा स्टक नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड NLIC को टेक्निकल एनालाइसिस। यदि तपाईहरुको कुनै सल्लाह सुझाव वा कुनै स्टकको टेक्निकल एनालाइसिस चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हस् त, तपाईको दिन शुभ रहोस्। धन्यवाद।